नमस्कार म भूपेन्द्र निरौला चेस पेस नेपालको च्यानलमा स्वागत गर्न चाहन्छु आजको भिडियो मैले जुगज्वाङको बारेमा लिएर आएको छु जुकज्वाङ चाहिँ चेसमा आउने एउटा पोजिसन हो यो जुकज्वाङ शब्द चाहिँ जर्मन भाषाबाट आएको हो जर्मन टम र जुकज्वाङ भन्नुको अर्थ चाहिँ जसको मुभ छ उसले चाहिँ जुन मुभ चाले पनि चाहिँ आफ्नो पोजिसन डाउन हुने अवस्था विशेष गरी चेकमेन्ट हुने अवस्था पनि हुन्छ र पिसहरू मर्ने अवस्था पनि हुन्छ यस्तो अवस्थालाई चाहिँ जुगज्वाङ ज्वाङ चा। भनिन्छ विशेष गरी धेरैजनालाई जुक ज्वाङ को अर्थ थाहा नहुन सक्छ त्यस कारणले मैले आजको यो भिडियो लिएर आएको छु र म यहाँ पोजिसनहरू प्रस्तुत गर्नेछु र त्यो पोजिसनहरू हेरेर हामीले जुक ज्वाङको बारेमा जानकारी अथवा ज्ञान दिन सक्छौँ भने हामीले गेममा त्यो पोजिसनहरू वा आयो भने पनि जुक ज्वाङबाट बस्नको लागि पनि हामीलाई थाहा हुनेछ जस्तै यो बोर्डमा एउटा पोजिसन छ वाइटको किङ पाउँछ र ब्ल्याकको पनि के छ त किङ पाउँछ जुन यो अवस्था छ यस्तो अवस्थालाई चाहिँ जुकज्वाङको अवस्था भनिन्छ जस्तो यसमा जुनै तर्फको चाल भए पनि के हुन्छ त उसले सिक्किम हार्छ र यहाँ अर्को बोर्डमा पोजिसन छ चा। यसमा चाहिँ सेतोको राजा हाततिर एउटा पहुन छ भने कालोको राजा तिनवटा पहुँच छ अब यस्तो अवस्थामा यो पहुन चाहिँ यहाँ ए वानमा प्रमोट हुँदैछ अब जस्तो वाइटको टर्न छ अब वाइटले कसरी जुक क्रिएट गर्ने त भन्दाखेरि अब सिम्पल चाहिँ वाइटले के गर्नु पर्यो रुखलाई ए वानमा राख्नुपर्ने हुन्छ अब यस्तो अवस्थामा कालो ले चाहिँ रुखलाई क्याप्चर गर्नुपर्ने हुन्छ नभए योभन्दा अरू चाल चाल्यो भने चाहिँ इमिडिएट कालोले गेम हार्छ किन भन्दाखेरि यो पोन पुस गर्ने अहिले अवस्था छैन र यो किङ जाँदाखेरि ब्ल्याकको के हुन्छ त लस हुन्छ किङ सी आउँछ र बिस्तारै यो पाउनलाई क्याप्चर गर्छ र रुख एक्स्ट्रा रुखको कारणले गर्दाखेरि वाइटले इजी गेम जित्छ त्यसले गर्दाखेरि फोर्स के गर्नु पऱ्यो कालो राजाले चाहिँ यो सेतो हात्तीलाई क्याप्चर गर्नु पऱ्यो अब यस्तो अवस्थामा चाहिँ किङ सी टू के भयो त कालोको जस्तो यो राजा पनि चल्दैन यो पोन पनि चल्दैन यो पोन पनि चल्दैन तर के छ त यो पोन फोर्स चाल्नुपर्ने हुन्छ चा। अब आ, फोर्स चालिसकेपछि के भयो त सेतो पहुनले चाहिँ यो एच फाइभ के गर्दा क्याप्चर गर्यो अब फेरि राजा र पाहुन चल्दैन पहुन चाल्दै चाल जानुपर्ने हुन्छ सेतोले पनि पाउन चाल्छ चाल। फेरि पाउन चल्यो चल्यो र के भयो त सेतोको पहिला क्विन भयो अब यसमा बिसप डार्क कलर स्क्वायरको बिसअप निकाले पनि के छ त गेम चेकमेट हुने अवस्था छ हामीले क्विन पनि निकाल्न सक्छौँ अथवा बिसप निकाल्यो भने पनि के छ त यहाँ गेम मेड छ र अर्को यो पोजिसन अब यसमा पनि के छ त लगभग पिसेसहरू बराबरको अवस्था छ जस्तो सेतोको किङ बिसप क्विन र तिनवटा पाउन छ भने कालोको पनि के छ त किङ क्विन नाइट र तिनवटा पाउन छ अब यस्तो अवस्थामा कालोको चाल रहेको छ अब कालोको चाल हुँदाखेरि कालोले चाहिँ कसरी वाइट लाइट चाहिँ जुक पार्ने त भन्दाखेरि यहाँनिर के छ त सेतोको अवस्था अहिले कस्तो छ भने जस्तो यो क्विन पनि मुभ हुन सक्दैन यो क्विन मुभ हुने बित्तिकै के छ त यो डाइगनल छोड्ने बित्तिकै एफठुबाट मेट हुनसक्छ किन भन्दाखेरि यो नाइट र क्विनको पावरले चाहिँ मेट हुनसक्छ त्यस कारणले क्विन चल्न सक्दैन जस्तो विसअप अहिले चल्ने अवस्था छैन किनभने बिसअप जता चले पनि क्विन के हुन्छ त एक्सपोज हुने अवस्था छ क्विन मर्छ किनभने क्विन कुनै पनि सपोर्टमा छैन र अर्को यदि किङ चल्यो भने के छ त नाइटले इ वानबाट फर परेर के छ त यो विष मर्ने अवस्था छ ब्ल्याकले चाहिँ सिम्पल के गर्नु पर्यो वाइटको मुभ चाहिँ दिनु पर्यो त्यस कारणले अब नाइट र क्विन अहिले चाल्ने अवस्था छैन त्यस कारणले ब्ल्याकले सिम्पल किङ चालेर चाहिँ वाइटको मुभ दिनुपर्ने हुन्छ जस्तो किङ यफेड जान सक्छ अब यस्तो अवस्थामा यो पाउन पुस गर्यो भने सिम्पल यो पाउन्डले क्याप्चर गरिदिन्छ त्यस कारणले डी सिक्स चल्नुपर्ने हुन्छ अब किङ फेरी कहाँ आउनु पर्यो पऱ्यो इएटमा अब ब्ल्याकको किङ इएट आइसकेपछि अब वाइटको के गर्नु पर्यो त चाल छैन चेक दिनुपर्ने हुन्छ अब यहाँ चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ अब अहिले नै किङले चाहिँ यो पाउनलाई क्याप्चर गर्नु हुँदैन किन भन्दाखेरि यो क्याप्चर गरियो भने हामीले विसपले जिफोबाट चेक लागेर के छ त यो क्विन एक्सपोज हुन्छ त्यस कारणले यसमा अलिकति ध्यान दिनुपर्ने कुरा चेक दिँदाखेरि चाहिँ किङले के गर्नु पऱ्यो डिएटबाट वेट गर्नु पऱ्यो अब यस्तो अवस्थामा के छ त यो फोन चल्ने अवस्था छैन यो फोन पनि चल्दैन क्विन बिसअ किङ केही पनि चल्ने अवस्था छैन अब आ, आ, व्हाइटले यो पौन पाउन पर्ने हुन्छ एउटा अथवा बिसअप र क्विन पर्ने हुन्छ अब जस्तो यो पौन चाल्यो भने सिम्पल एच पौनले खान्छ ब्ल्याकको पौन बेसी भयो बिस्तारै ब्ल्याकले गेम जित्छ अब क्विनले चेक दियो भने सिम्पल के गर्न सक्छ किङले यो पौन खाएर सिम्पल खेल्न सक्छ पाहुन अप्स र अर्को क्विन चल्यो भने डायगनल छोड्यो भने चेकमेट हुने अवस्था छ बिसअप अहिले चल्ने अवस्था छैन त्यस कारण यस्तो अवस्थामा चाहिँ व्हाइट के छ त जुगजुवाङमा पर्यो जुनै पिस चाल्दा पनि वाइडलाई के छ त यहाँ घाटा छ त्यस कारणले हामीले मिडल गेमको अन्त्यतिर अथवा इन्ड गेममा चाहिँ जुकज्वाङको माध्यमबाट पनि अपोनेन्टलाई के छ चा त चाहिँ प्रेसरमा पार्न सकिन्छ अथवा फाइदा लिन सकिन्छ हामीले यो जुकज्वाङको बारेमा चाहिँ ज्ञान लिनुपर्ने हुन्छ र गेमको बेलामा हामीले क्यालकुलेसन गरेर जुकज्वाङको अवस्था ल्याउन सक्छौँ आजको भिडियो सबैजनालाई मन पऱ्यो होला भन्ने मैले विश्वास लिएको छु र आउने दिनमा पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु अहिलेलाई म बिदा चाहन्छु नमस्कार